अवस्थामा पुर्याएको छ, एकदम ठिक छ हो, त्यो खालको शब्द बुन्दिनुहोस्। तपाईँको बोली सुनिसकेपछि उनीहरूले पनि त्यसको परिकल्पना गर्न थालो, उनीहरू तपाईँको कुरा सँगसँगै डुबुन् भन्न खोज्या हो। अर्को कुरा, तपाईँले आफ्नो कुरा राख्नुहोस् तर श्रोतालाई लक्षित हुने गरेर। जस्तै मैले तपाईँसँग अस्ति हिजो आज बस्नेमा मेरा धेरै कुराहरू सुनाएँ, मेरा घटनाहरू तपाईँलाई मैले धेरै सुनाएको छु। कसका लागि सुनाएको छु त भन्दा, मैले मेरो लागि सुनाएको छैन नि, मैले सुनाउँदाखेरि तपाईँले पनि त्यो कुराबाट केही नयाँ कुरो सिक्नु भएको छ। मैले कसरी चाहिँ यो गुड्खा खान छोडेँ भन्ने कुरा मैले हिजो बताएँ तपाईँहरूलाई। अब आज चाहिँ विभिन्न रोगहरूले आक्रमण कसरी गर्ने भन्ने विषय मैले आफ्नै उदाहरण दिएँ, तर यो उदाहरणले त तपाईँलाई पनि एउटा प्लस पोइन्ट पुग्यो नि त, यस्तो रहेछ आत्मबल कम भन्दा तपाईँको कुरा सुनेर तपाईँको कुरा सुन्ने मान्छेको जीवनमा के परिवर्तन ल्याउला, उसलाई के फाइदा पुग्ला त्यो कुराले, हो यो कुरा चाहिँ तपाईँले ख्याल राखिदिनुपर्छ। अनि अर्को कुरो, तपाईँले बोलेको कुरा अगाडिका श्रोता दर्शकले कतिको समर्थन गरेका छन् यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। समर्थन गरे नगरे कसरी थाहा हुन्छ भने, तपाईँले बोलेको बेला सबै श्रोताले तपाईँको मुखमा हेरे, टाउको हल्लाए तपाईँ सँगसँगै, तपाईँले बोल्ने क्रममा यस्तो गरे, अलिक कहिले कहीँ थपडी पनि परपर पारे भने तपाईँले सम्झनुहोस् तपाईँको कुरा एकदम सही छ, तपाईँको कुरालाई श्रोताले समर्थन गरिरहेको छ, तपाईँ बोल्दै जानुहुन्छ त्यसपछि, हो यो श्रोता समर्थन पनि चाहिन्छ। अब अर्को कुरा, बोल्ने मान्छे योग्य हुनु पऱ्यो, चरित्रवान हुनु पऱ्यो र व्यक्तित्व झल्किने खालको हुनु पऱ्यो। प्रस्तुति दिन्छौँ अगाडि आएर सबैले पालै पालो होइन, के गर्नु भने म एउटा विषय दिन्छु, त्यो विषयको उप रहेर तपाईँले भाषण गर्नुहोला। भाषणमा चाहिँ मान्नुहोस्, यहाँ अहिले हामीले आसन ग्रहण गरौँ कि नगरौँला भन्नुहोस्, सबैजनालाई आसन ग्रहण गराएर हिजोको यसरी कार्यक्रम सञ्चालन गर्ने कि ल, यो चाहिँ हजुरलाई लगभग सर्वविविधै भएको कुरा हो। र रहेको कुरो कहाँनिर त भन्दाखेरि चाहिँ नि के छ, हाम्रो निर्माण घर निर्माण र भूकम्पीय जोखिमको विषयमा हजुरहरूलाई केही त हजुरहरूले बुझ्नु भएको अवस्था, फेरि मैले थप जानकारी दिनको लागि म तपाईँहरूको अगाडि यहाँ प्रस्तुत गर्नुभएको होइन, भएन फेरि त्यहाँनिर मिलाउनुपर्ने थियो कि, यो पनि सबै आउँदैन फेरि बोल्दै जानु। र अब रहेको कुरो कहाँनिर त भन्दाखेरि, हामीले एक आवासमा जसरी तसरी हुन्छ, हाम्रा के अरे कस्टमरहरूलाई अथवा जाने जनसमुदायहरूले के बुझिदिनु पर्ने हो भने, या त प्राविधिकले दिएको सल्लाह र हामीले दिएको सल्लाहले म्याच खाने गरेर तपाईँहरूले जसरी हुन्छ घर पूर्ण रूपमा बलियो र भूकम्पीय जोखिमबाट बचाउने खाले घर बनाउनु पर्ने भन्ने मनसाय हजुरले लिनु पर्ने हो। र अर्को कुरो के रह्यो भनेर भनेदेखि चाहिँ नि, तपाईँको भवन बनिरहेको अवस्थामा भूकम्प आयो खण्डमा भूकम्प मान्छे मार्न भनेर घोषणा गरेर आउने होइन, के भनेर आउँदो रहेछ त भन्दाखेरि, हामीले बनाएको चिज कमजोर भयो भने ती पल्ल मर्ने रहेछ भन्ने कुरो हजुरले बुझिदिनुहुन्छ भन्ने मलाई लागेको छ। हस्त धन्यवाद। तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, यो भूकम्प प्रतिरोधात्मक घर बनाउनु र तपाईँहरूले बनाएको हामीले घर बनाए निर्माण गरेको घरहरू, हामीले निर्माण गरेको घरहरूमा यहाँहरू सबैलाई तपाईँहरूलाई कस्तो भने, आफैले बनाएको निर्माण गरेको घरहरूले आफैलाई भोलि भूकम्पले भूकम्पले मान्छे व्यक्ति मार्यो भन्ने होइन कि, हामीले बनाएको घरहरू बलियो र राम्रो बनायो भनेदेखि तपाईँहरूलाई चाहिँ एकदम आफू भूकम्प प्रेरित भएर बच्न सक्ने र यहाँहरूको चाहिँ अब भोलि छडका छड भए बा 16 MMको छड डान भन्नु त्यो होइन कि, 16 MMको छड हाल्ने र हामीले तपाईँहरूकै लगानी गरेर बनाएको घरलाई भोलि त्यो घरले तपाईँहरूलाई नै चेपेर थिचेर नमरौँ भन्नको लागि हामीले चाहिँ यो प्रयास गरेर तपाईँहरू सबै जनसमुदायलाई हामीले यो सूचना र यो सल्लाह सुझाव दिँदै हामीले भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि हामी ठेकेदार साथीहरूले सबैलाई प्रेरणा दिएर यो भूकम्पबाट मुक्त हौँ भन्दै दुई शब्दमा त्यो गर्छ। कृष्ण निर्वाचनसम्म काम गरेर कयौँ घरहरू बनायौँ होइन सबै हामी ठेकेदार साथीहरूले, र अब घरको साउले भन्दाखेरि अब चाहिँ थोरै हालेर पनि त यत्रो घर बनिरहेको छ भइरहेछ भन्ने तपाईँ पढ्न लागेन, इन्जिनियर प्रोफेसनले दिएको मापदण्ड अनुसार होइन रड सिमेन्टी त्यही अनुसारले हालेर
होइन कतिको गहिराइमा कत्रो चिजहरू हाल्ने भन्ने उनीहरूले दिएको मापदण्ड अनुसार हामीले घर बनायौँ भने हामी त्यस हामीले बनाएको समुद्रमा हामी आफै फसेर हामी चाहिँ आफ्नो जीव जीवधनलाई चाहिँ हामीले आफूले गुमाउनु पर्दैन र यदि गर्छ उसले यदि मान्दैनन् गर्दैनन् भन्दाखेरि पनि उनीहरूलाई सम्झाएर बुझाएर हामीले चाहिँ राम्रो तरिकाले नक्सा बमोजिमको घरहरू निर्माण गर्न हामीले गऱ्यौँ। उनीहरूलाई घरको सबैलाई पनि धेरै खर्च हुन्छ भन्ने नदेखाइकन होइन त्यो थोरै खर्चमै हुने हो तर चाहिँ तपाईँको आफूले भोलि बाँच्न आफू बाँच्नलाई बाँच्न र बस्नको लागि चाहिँ होइन उसले इन्जिनियर उसले दिएको मापदण्ड अनुसार हामीले घर बनायौँ र त्यो गऱ्यो भने हामीहरूले चाहिँ आफू आफ्नो जनधनको सुरक्षा हामी आफैले पाइन्छ भन्दै म विश्वास गर्न चाहन्छु। पूर्वी चितवन सेवा सङ्घबाट बोलिराखेको छु। के अरे घर बनाउँदा अब हामीले गाउँलेहरूलाई अथवा सल्लाह दिँदा कसरी दिने, छड कति हाल्ने, कति एमएमको हाल्ने, साउहरूले भन्छ चार सुतेहरूलाई हामीले भन्छौँ सूर्य सुते हाल भन्ने हामीले सल्लाह दिँदा साउहरूले मलाई त सस्तो लगानीमा घर बनाइदिनु पर्ने, अब मैले खर्च कहाँबाट पुर्याउँ साउहरूले भन्नुहुन्छ होइन। अब हाम्रो सोच सल्लाह घर बलियो बनाऊ राम्रो बनाऊ के अरे राम्रो बनाऊ र हामी पनि बाँचौँ होइन हाम्रो काम पनि बढी होस्। भोलि अब हामीले के अरे घर कमजोर बनायो भने भोलि भत्कियो भने इन्जिनियरले भन्छ फलानाले बनाएको घर के गरी बनायो, भोलि मापदण्डभित्र पर्न सकिएला, सकेसम्म हामीले राम्रो सोच गरौँ र रड पनि राम्रो हालौँ सिमेन्टी त्यही अनुसारले मिसाएर राखौँ हाम्रो सोच छ। अनि के अरे अब बलियो बनायो भने भोलि हामी काम पनि राम्रो पाउँछौँ र के भन्छ सबैको सुझाव सल्लाह अनुसारले गऱ्यौँ भने हामीले भोलि काम पनि गर्न पाउँछौँ। मेरो सल्लाह यही हो साथी हो, नमस्कार। जनसमुदायहरूलाई म के भन्न चाहन्छु भनेदेखि यदि हामी हाम्रो तपाईँहरूको सोच घर बनाउने विचार छ भनेदेखि घर बनाउँदाखेरि नआत्तिनुहोस्, बरु 2 महिना ढिलो बनाउनुहोस् होइन। अब धेरै ठाउँमा अब निर्माण संस्थाहरू छ, संस्थाहरूमा गएर चाहिँ आफ्नो राय सल्लाह लिनुहोस् कसरी घर बनाउनुपर्छ, के गरी बनाउने, मिस्त्री लगाउनु छ जति मिस्त्री लगाउनुहोस्, त्यहाँपछि गएर ठेकदार को हुन्छ नि अनुभवी तालिम प्राप्त गरेको ठेकदारलाई कन्ट्याक्ट गरेर कसरी घर बनाउनुपर्छ, घरको बन्दी कसरी दिने, कसरी घर बनाउँदा मजबुत हुन्छ, भोलि देशमा भूकम्प नजाला भन्न सकिँदैन, भूकम्प जान सक्छ, त्यतिखेर चाहिँ भूकम्प रहित भूकम्प आउँदाखेरि नै मेरो घर चाहिँ नपल्टियोस् है भन्ने हिसाबले चाहिँ हजुरहरूले घर बनाउनुहोस्। किनकि घरभित्र घरको छाना मुनि हामी जतिखेर सुतिराखेका हुन्छौँ या आराम गरेको बेलामा ओहो मनमा त ओहो भूकम्प आयो भने त मेरो घर पल्टिन्छ कि कहाँ भाग्ने के गर्ने भनेर त्यस्तो चाहिँ अन्धविश्वास नगरिकन मैले बनाएको घर मेरो दक्ष मिस्त्री अनुभवी ठेकदार इन्जिनियर ओभरसियरको को आधारमा उहाँहरूले भनेको राय सल्लाहले मैले यसरी घर बनाएको छु, म यो घरभित्र बस्दामा एकदम सुरक्षित छु भन्ने सोचेर घर बनाउनुहोस्। भूकम्प घर बनाउनुपर्छ हामीले निर्माण गर्दाखेरि, निर्माण गर्दा घर बनाउने भनेको अब हामीले सबैभन्दा पहिला कुरो हामीले डन्डीहरू कस्तो हाल्ने, अब फर्निचर कस्तो खन्ने, भोलि त्यो ज्यालो आउँदाखेरि फर्निचर त्यो आफूले बनाएको भयो भने आफूले रचेको होस् होइन। त्यो हिसाबले गर्दाखेरि अब त्यो हिसाब अब सिलेक कस्तो हाल्ने, बाल्लागिरी कसरी पिङ कोर्डिङ हाल्ने कस्तो हाल्ने, भोलि हामीले बनाएको घरले अब हाम्रो सबै छोडाले पासँग टिकोस्, अब अब पनि घरहरू राम्रो बन्दै जाओस्। योभन्दा अगाडि हामीले खास के तालिम पनि थिएन होइन, अब घर बनाइराखेको पनि थियो हामी पहिला, यो भन्दा भूकम्प गएपछि हामीलाई तालिम दिनुभयो, हामी अलिकति दक्षिण हुँदै गएका छौँ, अझै योभन्दा बढी अलिक सिक्न चाहन्छौँ हामी अझै पनि होइन। भैजाले आउँदाखेरि अब आउने भैजाले हामीले बनाएको घरले हामीलाई नछेपोस् त्यही भएर साथीहरू घर बनाउँदाखेरि अब इन्जिनियर ओभरसेटबाट सल्लाह लिएर कसरी बनाउने, के गर्ने, कुन तरिकाले बनाउँदाखेरि बलियो हुन्छ, कुन तरिकाले बनाउँदाखेरि कस्तो हुन्छ र ओभरसेट इन्जिनियरबाट हामीले सल्लाह लिएर घरसाउबाट पनि सल्लाह लिनुपर्छ। घरसाउले के भन्छ भने अहिले कसरी सस्तो पर्छ त्यो अनुसार गर्नुपर्छ भन्नुहुन्छ। अहिले प्रायः जस्तो घरसाउहरूले पछि पास गर्ने
नक्सा पास पछि पास गर्ने भन्नुहुन्छ चाहिँसम्म हामीले किनभने पहिला नक्सा पास गर्नुहोस् त्यो पछि पल्ल बनाउनुहोस् पछि तपाईँहरूले अब के गरी भूकम्प भनेको अब अचानक आउने चिज हो अब के कस्तो हुन्छ पछि भावीमा के हुन्छ होइन अब त्यो म आउँछु भनेर आउने चिज होइन भूकम्प भनेको त्यही भएर तपाईँहरूले नक्सा पास गर्नुभयो भने पछि क्षतिपूर्ति नि पाउँछ तपाईँहरूले त्यो घर के भयो भयो भने त्यसरी नै वाल बेन्ड कसरी गर्ने अब बेन्ड गर्नुपर्छ ब्लेन्डर बेन्ड गर्नु पऱ्यो कसरी ब्लेन्डर बेन्ड गर्ने हाम्रो इन्जिनियर ओभरसेडको सल्लाहअनुसार हामीले गर्यो हामी पनि अगाडि बढ्यौँ भने हामीले अलिक माथि पुग्न सक्छौँ त्यही भएर साथीहरू अब त्यसरी नै काम गर्न काम गरी गर्दै गयो भने राम्रो हुन्छ भन्ने मेरो आशा गर्छु म अर्जुन कोइराला मेरो घर पहिला सिद्धि गाविस नम्बर 6 नगरमा हो होइन अहिले हाल एक पदकपुर आफ्नो वस्तु होइन सरको 12 वर्ष भइसक्यो अहिले होइन अब घर निर्माण गरेको चाहिँ अब बच्चादेखि नै हुनुपर्छ बच्चादेखि 10 वर्षको उमेरदेखि काम गरेको होइन 10 वर्षको उमेरदेखि लेबर गर्दै अब मिस्त्री गर्दा गर्दै ठेकेदार भयो होइन यही पूर्वी सिद्धान निर्माण सेवासँग आएर दर्ता भएर काम गरेको पनि 7-8 वर्ष भइसक्यो होइन अहिलेसम्म अब योभन्दा 2 वर्ष अगाडि नै मैले 150 घर त धरान गरिसकेँ खोली सिमल जुटपानी पदमपुर पिठुवा माधापुर पर्सा टाढी गरेर होइन अब अहिलेसम्म अब आफूले अब सोचेर गएको सिप मुलुकमा गएको कामहरूमा अहिलेसम्म चाहिँ होस् अब धरान पनि बिग्रेको छैन होइन कुनै कामहरू बिग्रेको छैन त्यसमा आफ्नो मनमा आफूले नै खुसी छौँ होइन अहिलेसम्म कुनै काम फेल भएको छैन अब आइन्दा गरिरहेको कामहरू भयो भने अहिले झन् अब विभिन्न संस्थाबाट अब तालिम पनि आयो तालिमबाट पनि सक्रिय भयो तालिम पनि लिएँ होइन तालिम गरेर अब तालिमबाट प्रमाणपत्रहरू पनि पाएँ अब एउटा आफ्नो जातित्व आफ्नो चेपाङ समुदायबाट आएर यो ठाउँमा काम गर्न सक्दाखेरि म आफूलाई नै जस गौरव मान मानिरहेको छु यही 2 शब्द यही बुझ्न चाहन्छु अब तपाईँहरूले घर बनाउनु भन्नुभयो ठिक छ म घर बनाउँछु तर तपाईँहरूले आफूले बुझ्नु पऱ्यो कसरी बुझ्नु पऱ्यो भनेर भन्नुपर्दाखेरि हामीसँग सरसल्लाह लिनु पऱ्यो तपाईँहरूले जस्तै इन्जिनियर ओभरसेयर होइन उहाँहरूसँग सरसल्लाह लिनु त्यसपछि अनि आएर दक्ष ठेकेदार खोज्नु अनि त्यसपछि तपाईँहरूले घर सञ्चालन घर बनाउनु सक्नुहुन्छ घरमा कति खर्च लाग्छ त्यो पनि बुझ्नुहोस् पहिला त्यही 9x9 घर बनाइन्थ्यो त्यसपछि आएर 9x12 घर पिलरको घर बनाउन थाल्यौँ अहिले आएर 12x12 पिलर छ होइन त्यस्तो घर कसरी बन्छ कति लागत लाग कति खर्च लाग्छ त्यो पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् बुझ्नु तपाईँहरूको छरछिमेकमा घर बनिराखेको छ 9x9 9x12 12x12 भने अब त्यो कस्तो किसिमको घर हो त पहिला त्यहाँतिर पनि ध्यान दिनुहोस् तपाईँहरूले जस्तै 9x9 पिलरमा भूकम्पले कतिको धक्का दिन्छ र त्यो सिस्टममा कति खर्च लाग्छ प्लस फेरि अर्को 9x12 खर्च कति लाग्छ त्यसलाई कसरी निर्माण गर्ने कति लागत लाग्छ यसमा त्यो पनि बुझिदिनुहोस् र अनि 12x12 आयो अर्को 12x12 पनि कति खर्च लाग्छ त्यसमा त्यो पनि ध्यान दिनुहोस् र अनि त्यहाँबाट ठेकेदारहरूलाई छान्नुहोस् तपाईँहरू कुन ठेकेदारले दिँदा राम्रो हुन्छ कुन ठेकेदार दक्ष छ कुन ठेकेदार दक्ष छैन तपाईँहरूलाई त्यसलाई पनि ध्यान दिनुहोस् र अनि त्यस्तो व्यक्तिहरूलाई त्यस्तो ठेकेदारहरूलाई काम दिनुहोस् तपाईँहरूको घर भूकम्प प्रतिरोधात्मक घर हुन्छ र अनि त्यहाँबाट तपाईँहरू आनन्दले आफ्नो आत्मविश्वासले सुत्न सक्नुहुन्छ तपाईँहरू घरभित्र बसेर तपाईँहरू घर बनाउनु त भन्नुहुन्छ तर सस्तोमा बनाउने भन्ने भन्नुहुन्छ सस्तोमा बनायो भने के हुन्छ त भन्दा भूकम्प आउँछ लडाउँछ त्यही घरले चाहिँ फेरि तपाईँहरूलाई मार्छ भने हामी अब दक्ष मिस्त्रीलाई दिनुपर्छ भनेर बुझिदिनुहोस् यही नै हो मेरो भनाइ जनसमुदाय हामी चाहिँ होइन चितवनको निर्माण सेवा सङ्घको अब के भन्नु होइन एउटा कामको लागि भन्नु पऱ्यो मैले भूकम्पमा घर बनाउने चाहिँ भन्छन् सबैजनाले होइन अब यसमा के भइरहेछ भने अहिले त्यो 12x12 पिल्लरलाई पनि 9x12 पिल्लरलाई पनि मान्यता दिनुहुन्न भन्छ होइन हाम्रो इन्जिनियर साथीहरूले अनि 12x12 पिल्लरहरूलाई चाहिँ मान्यता भन्ने चाहिँ
त्यो कुरो गरेर चाहिँ डबल जाली राखेर चाहिँ अब डबल बिम टाइपिङ बाँधेर चाहिँ काम गर्न लाउँछ होइन. त्यसको रेट चाहिँ अब कस्तो हो के हो अब यो अलिकति हाम्रो निर्माण क्षेत्रसँग पनि राख्नु पऱ्यो. अब कस्तो आयो भने अब योभन्दा अगाडि भूकम्पले खास त्यस्तो क्षति नगर्दाखेरि अब जस्तो काम गर्दा पनि भइरहेको थियो. अहिले कस्तो यो कामलाई पनि अब उहिले गर्दाखेरि एक महिनामा सक्ने कामलाई अहिले तिन महिना लागिरहेछ होइन. अनि त्यही कारणले यसो त्यो कामलाई पनि यसो हेर्ने दृष्टि चाहिँ गर्नु पऱ्यो हाम्रो जान्ने बुझ्ने साथीहरूले. यही भन्दै मेरो दिई छ.